हिजो म हेर त कम्युनिकेसन सिस्टममा थिएँ है च्याप्टर नम्बर 5 मा। अब म आज यो सक्छु म यो च्याप्टर नम्बर 5 कम्युनिकेसन सिस्टम। हिजो हेर त अब हामीले कम्युनिकेसनको डेफिनेसनबाट स्टार्ट गऱ्यौँ होइन। वाट इज कम्युनिकेसन भन्यौँ। त्यसपछि अब हामीले कम्युनिकेसन सिस्टम है। अब कम्युनिकेसन सिस्टमको ब्लक डायग्राम मैले देखाएको थिएँ तिमीहरूलाई होइन। अब त्यो जेनरल ब्लक डायग्राम थियो जसलाई हामीले एनालग कम्युनिकेसन सिस्टम पनि भन्छौँ है। सुरुको ब्लक डायग्राम के त्यो ब्लक डायग्राममा सोर्स इनपुट ट्रान्सड्युसर होइन। त्यसपछि चाहिँ तिम्रो ट्रान्समिटर, त्यसपछि कम्युनिकेसन च्यानल, रिसिभर, आउटपुट ट्रान्सड्युसर र डेस्टिनेसन भनेर मैले एउटा ब्लक डायग्राम एक्सप्लेनेसन गरेको थिएँ है। त्यो ब्लक डायग्राम एक्सप्लेन गरिसकेपछि त्यहाँनिर हेर त मैले ट्रान्समिटरमा एउटा मोडुलेसन भन्ने प्रोसेस हुन्छ भनेर नि एक्सप्लेनेसन गरेँ है। अब मोडुलेसन भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि ओरिजिनल सिग्नलमा यदि हामीले है कुनै एक्स्ट्रा सिग्नल हामीले एड गर्यौँ भने है त्यसलाई हामीले के भन्छौँ, त्यो प्रोसेसलाई मोडुलेसन भन्छौँ। ठिक छ। अब मोडुलेसन पनि 3 प्रकारको मोडुलेसन्सको एक्सप्लेनेसन हामीले गऱ्यौँ है। एम्प्लिट्युड मोडुलेसन, फ्रिक्वेन्सी मोडुलेसन र फेज मोडुलेसन। र एम्प्लिट्युड मोडुलेसनमा यदि हामीले क्यारियर सिग्नलको है एम्प्लिट्युड चेन्ज गर्यौँ, फ्रिक्वेन्सी र फेजलाई हामीले कन्स्टेन्ट गर्यौँ भने त्यसलाई हामीले एम्प्लिट्युड मोडुलेसन भन्छौँ। सिमिलरली फ्रिक्वेन्सी मोडुलेसनमा चाहिँ हामीले क्यारियरको फ्रिक्वेन्सी चेन्ज गर्छौँ है, एम्प्लिट्युड र फेजलाई कन्स्टेन्ट राख्छौँ है। त्यो मोडुलेसनलाई हामीले के भन्छौँ, त्यो मोडुलेसनलाई हामीले फ्रिक्वेन्सी मोडुलेसन भन्छौँ। सिमिलरली फेज मोडुलेसन भनेको क्यारियरको फेज हामीले चेन्ज गर्छौँ, फ्रिक्वेन्सी र फेज चाहिँ हामीले के फ्रिक्वेन्सी र एम्प्लिट्युड हामीले के गर्छौँ त कन्स्टेन्ट गर्छौँ। त्यो गर्यो भने हामीले त्यसलाई के भन्छौँ, स्लाइड शेयर गर्नु भएको छ गरेछैन त्यसलाई हामीले के भन्छौँ, फेज मोडुलेसन भन्छौँ है। यसरी हामीले विभिन्न टाइप अफ मोडुलेसन हामीले चाहिँ एक्सप्लेनेसन गर्छौँ है। अब यो जेनरल तिमीलाई इन्फर्मेसन मात्रै भयो हुन्छ के। एम्प्लिट्युड भनेको के, फ्रिक्वेन्सी भनेको के, फेज मोडुलेसन भनेको के हो। अब त्यो भन्दा पनि अब हामीले सबभन्दा पहिला चाहिँ अब त्यो मोडुलेसन भनेको के हो हैन, र त्यसको निडहरू के हुन्छ है। अब मोडुलेसनको निड हामीले हेर्ने बेलामा एन्टिनाको हाइट, यसको मेन एप्लिकेसन भनेको है, मेन इम्पोर्टेन्स भनेको चाहिँ यसले एन्टिनाको हाइट घटाउँछ है, जुन हामीले क्याल्कुलेसन पनि गरेका थियौँ है। 15 किलोमिटर र 25 मिटर चाहिँ हामीले क्याल्कुलेसन गरेर देखाएका थियौँ के है। त्यसै गरिकन अब यसले एफिसिएन्सी बढाउँछ, नोइज रिडक्सन गर्छ हैन। अनि मल्टिप्लेक्सिङको लागि चाहिँ मोडुलेसन युज हुन्छ भनेर हामीले एक्सप्लेनेसन गरेका थियौँ। त्यस्तै गरिकन हेर त हामीले कम्युनिकेसन सिस्टमलाई च्यानलको आधारमा हामीले क्लासिफाई पनि गरेका थियौँ। एउटा चाहिँ वायर्ड च्यानल हो, एउटा वायरलेस च्यानल हो है। अब वायर्ड च्यानलमा 3 किसिमको वायर्ड च्यानलहरू छ। एउटा टु स्टेट पेयर भनेको हाम्रो घरमा जुन ल्यान्डलाइनमा आउने जुन कालो तार छ त्यो टु स्टेट पेयर हो। सिमिलरली कोएक्सियल केबल भनेको तिम्रो टेलिभिजनको जुन केबल छ त्यसलाई हामीले कोएक्सियल केबल भन्छौँ। त्यसपछि अप्टिकल फाइबर है। अप्टिकल फाइबर भन्ने बित्तिकै अहिलेको सबभन्दा डिमान्डिङ है, अब तिम्रो हाई क्यापासिटी भएको कम्युनिकेसन च्यानल हो है, जसले चाहिँ ब्रोडब्यान्ड कम्युनिकेसन सपोर्ट गर्छ है। यी चिजहरू हामीले हेर्नुपर्ने हुन्छ क्या। अप्टिकल फाइबरमा तिम्रो जति पनि इन्फर्मेसन्सहरू छ त्यो लाइट फर्ममा ट्रान्सफर हुन्छ
है। यसरी हामीले अप्टिकल फाइबर पनि हेर्यौं हिजो। त्यस्तै गरिकन अर्को वायरलेस च्यानलहरुमा धेरै खालका वायरलेस च्यानलहरु छ, जस्तै मोबाइल कम्युनिकेसन, राडार कम्युनिकेसन, स्याटेलाइट कम्युनिकेसन। हिजो हामीले स्याटेलाइट कम्युनिकेसन हेरेका थियौं है। त्यो स्याटेलाइट कम्युनिकेसनमा हामीले हेरिसकेपछि हिजोको क्लास चाहिँ हामीले त्यति मात्रै गरेको थियौं हिजोको क्लासमा है। अब आज चाहिँ मैले यो एउटा पीडीएफ फाइल चाहिँ शेयर गर्छु है। त्यो पीडीएफ फाइलमा एकैछिन है, म शेयर गर्दैछु। त्यो पीडीएफ फाइलमा अब अरु हामीले पार्टहरु चाहिँ हेर्नुपर्ने हुन्छ है। ठीक छ। अब यहाँ मैले विभिन्न टाइप अफ मोडुलेसन्सहरु यहाँ लेखिदिएको छु। ठीक छ ल। अब मैले यहाँ माथि मैले कभर गरिसकेको छु के, स्लाइडमै कभर गरिसकेको छु। यो भन्दा अगाडिको तिम्रो यो पीडीएफ च्याप्टर पीडीएफ नम्बर 6 सम्म मैले हिजो कभर गरिसकेको छु के है। अब यो 5 को हेर त बेनिफिट्स अफ कम्युनिकेसन्सहरु के हो है। अब बेनिफिट्स अफ कम्युनिकेसनमा यसले ट्राभलको सेभिङ गर्छ, यसले ट्राभल सेभिङ है। इन्क्रिज अन्डरस्ट्यान्डिङ बिट्विन पिपुल सेपरेटेड अपार्ट, इन्क्रिज सोशल वेलबिङ, इन्क्रिज बिजनेस प्रोडक्टिभिटी, इन्क्रिज एडमिनिस्ट्रेटिभ एफिसिएन्सी। ठीक छ। अब यो भनेको तिम्रो बेनिफिट्स अफ कम्युनिकेसन्सहरु हो है। यो शेयर भइरहेको छ नि हैन, यो पीडीएफ सबैलाई? ओइ सर मेरोमा त ब्ल्याक स्क्रिन पो आएको छ। हो र? कसैकोमा स्क्रिन सर शेयर भएको सर आज शेयर भछ सर भछ ल। ठीक छ ल। त्यो हेरेटिक बुझिन्न भन्ने अर्को कुरा हो सर, तर सही चाहिँ भएको छ। ठीक छ। अब यो शेयरमा हेर है। अब हाम्रो बेनिफिट्स अफ कम्युनिकेसन के छ है। अब कम्युनिकेसन सिस्टम भइसकेपछि हाम्रो ट्राभल सेभिङ हुन्छ। अब भनौं न, अब तिमी आफ्नो रिलेटिभ्सहरुसँग इन्फर्मेसन्सहरु शेयर गर्नु पर्यो हैन। अब केही इम्पोर्टेन्ट कन्भर्सेसन्सहरु गर्नु पर्यो भने यदि कम्युनिकेसन सिस्टम नभए त तिमी चाहिँ तिम्रो रिलेटिभ्सको, तिम्रो फ्रेन्ड्सको ठाउँमा पुग्नु पर्थ्यो है। त्यहाँ तिमी चाहिँ त्यहाँ गएर है उसँग फिजिकली शेयरिङ गर्नु पर्थ्यो। तर कम्युनिकेसन सिस्टम भइसकेपछि हामीले कम्युनिकेसन सिस्टम युज गरेर है तिमी त्यो कम्युनिकेसन सिस्टममा संसारको जुन कुनामा भए तापनि है, तिमी डिस्टेन्सली जति अपार्ट भए पनि 1000 माइल्स 2000 माइल्स जति टाढा हो है, तिमीले चाहिँ मजाले त्यो कम्युनिकेसन सिस्टम युज गरेर तिमीले इन्फर्मेसन्सहरु, आफ्नो कन्भर्सेसन्सहरु तिमीले गर्न सक्छौ। त्यसले गर्दाखेरि कम्युनिकेसन सिस्टमले गर्दाखेरि ट्राभल सेभिङ हुन्छ है। अब तिमी ट्राभल गरिराख्नु परेन है। कम्युनिकेसनको लागि तिमीले मजाले सिस्टम थ्रु तिमीले गर्न सक्छौ। इन्क्रिज अन्डरस्ट्यान्डिङ बिट्विन पिपल है। अब तिमी हेर त यो कम्युनिकेसन सिस्टमले गर्दाखेरि तिमी आफ्नो नियर र डियर वानहरुसँग तिमीले मजाले कन्भर्सेसन गर्न सक्छौ हैन। यसले गर्दाखेरि तिम्रो चाहिँ त्यो बन्डिङ, एक किसिमको बन्डिङको चाहिँ क्रिएट गर्छ क्या है। अब तिमी हेर त मान्छेहरुसँग जति तिमी कम बोल्दै जान्छौ, जति तिमी चाहिँ टाढा हुँदै जान्छौ है, त्यति तिम्रो चाहिँ इन्टिमेसी घट्दै जानी हो नि त। तर अहिले कम्युनिकेसन सिस्टमको कारणले गर्दाखेरि हामीसँग यति धेरै सिस्टमहरु छ जहाँबाट चाहिँ हामी आफ्नो फ्रेन्ड्स रिलेटिभ्सहरुसँग चाहिँ डे टु डे है, मिनेट टु मिनेट, आवर टु आवर चाहिँ तिमीहरुले आफू कम्युनिकेट गर्न सक्छौ। त्यसले गर्दाखेरि तिम्रो अन्डरस्ट्यान्डिङ बोन्डनेसहरु चाहिँ बढ्छ है। यो बेनिफिट्स अफ कम्युनिकेसन। अर्को इन्क्रिजेस सोशल वेलबिङ। अब यो सोशल वेलबिङ त यसले बढाउने नै भयो है। अब यो मान्छे चाहिँ अब तिमीहरु नजिक हुन्छौ, आफ्नो टाढा भएको आफ्नो रिलेटिभ्सहरुसँग तिमी नजिक हुन्छौ हैन। त्यो भइसकेपछि एक किसिमको चाहिँ फिलिङ्सहरु डेभलप हुन्छ है, इन्टिमेसी हुन्छ हैन। त्यो त अब तिम्रो कम्युनिकेसन
फेरि सोशल वेलबिङ पनि। अर्को भनेको इन्क्रिज बिजनेस प्रोडक्टिभिटी है। अब यसले बिजनेस प्रोडक्टिभिटी बढाउँछ है। अब अहिले यो मिन्स अफ कम्युनिकेसनले गर्दाखेरि है अब तिम्रो जुन बिजनेस छ त्यो बिजनेसहरू तिमी अनलाइन जान सक्छौ हैन। तिमी अनलाइन थ्रु पनि धेरै बिजनेसहरू गर्न सक्छौ नि त हैन र। तिमीले फर एक्जाम्पल कुनै चाइनाबाट कुनै प्रडक्ट्सहरू झिकाउनु पर्यो है। अब पहिलाको समयमा यु हेभ टु बी फिजिकली इन चाइना। तिमी फिजिकली चाइनामा गएर त्यो जुन तिमीले किन्न खोजेको प्रडक्टहरू छ है त्यो प्रडक्टहरू तिमीले लिएर आउनु पर्ने हुन्थ्यो। तर अहिले हेर त अहिले यो इन्टरनेटको जमानामा तिमी मजाले आफ्नो चाहिँ इन्टरनेटमा चाहिँ लगइन भएर है अब तिमीलाई के कस्तो किसिमको प्रडक्ट चाहिने हो है, कति प्राइस रेन्जको कस्तो क्वालिटीको तिमीले चाहिने हो, तिमीले सबै त्यो इन्टरनेट थ्रु चाहिँ आफ्नो चाहिँ बिजनेसहरू तिमीले चाहिँ गर्न सक्छौ। अब यो कम्युनिकेसन सिस्टमले गर्दा पनि बिजनेस प्रोडक्टिभिटी बढाएको छ। अर्को भनेको हेर त इन्क्रिजेज एडमिनिस्ट्रेटिभ एफिसिएन्सी। यो एडमिनिस्ट्रेटिभ एफिसिएन्सी पनि यसले बढाइदिन्छ है। अब तिमीलाई चाहिँ कुनै इन्फर्मेसन सेयर गर्नु पर्यो अथवा कुनै फाइलहरू कुनै डाटाहरू सेयर गर्नु पर्यो भने है अब तिमीलाई चाहिँ तिमीले मजाले इन्टरनेट थ्रु चाहिँ आफ्नो सेयरिङहरू गर्न सक्छौ। त्यसले गर्दाखेरि बेनिफिट्स कम्युनिकेसनको कारणले गर्दाखेरि धेरै बेनिफिट्सहरू छ। अब मैले यो 5 वटा पोइन्ट्समा बेनिफिट्सहरू चाहिँ एक्सप्लेनेसन गरेको चाहिँ छु। अब अर्को हेर त यहाँ डिफ्रेन्ट टाइप्स अफ कम्युनिकेसन्सहरू छ क्या। अब यो हाम्रो कम्युनिकेसन सिस्टम्सको टाइप्सहरू टेलिफोन भइहाल्यो, टेली प्रिन्टर है। अब यो मैले अगाडि नै भनिसकेँ नि, हिजो मैले एक्जाम्पल दिएको थिएँ टेलिग्राफको है। यो पहिलो सबभन्दा पहिलो कम्युनिकेसन सिस्टम हो टेलिग्राफ भन्ने है। अब यो तिमीहरूले आफ्नो घरमा तिम्रो हजुरबुवाहरूलाई अथवा बुवाहरूलाई सोद्धा पनि हुन्छ, नेपालीमा यसलाई आवा गर्ने भन्थ्यो के कुनै त्यो जमानामा है। अब मैलेसम्म भेटाए यो टेलिग्राफ है। अब सायद तिमीहरूको जेनेरेसनले चाहिँ यो टेलिग्राफ चाहिँ भेटाए जस्तो लाग्दैन मलाई है। मैलेसम्म सायद म 2-3 क्लाससम्म चाहिँ मैले यो टेलिग्राफ सिस्टम चाहिँ मेरो ठाउँमा भएको चाहिँ मलाई अझै याद छ है। अब म 5-6 क्लासमा पुगिसकेपछि त टेलिफोन बिस्तारै देखिन थाल्यो, तर त्योभन्दा अगाडि चाहिँ सबै टेलिग्राफ सिस्टम युज हुन्थ्यो है। अब पहिला मिन्स अफ कम्युनिकेसन भनेको कि आइदर चाहिँ चिठी थियो, अर्को मिन्स भनेको टेलिग्राफ हो के है। यो चिठीको लागि चाहिँ अब तिमीले हुलाक सेवा हुलाकबाट जुन तिमीले चिठी पठाउँछौ त्यो चिठी पठाउने बेलामा हेर त यही पोखराबाट काठमाडौँ तिमीले चिठी पठाउनु पर्यो भने 4 दिन 5 दिन 1 हप्तासम्म लाग्थ्यो है। तर त्यो बेलामा है टेलिफोन नहुँदाखेरिको बेलामा है, टेलिफोन भन्दा अगाडिको बेला कुरा गर्दैछु मैले, त्यो बेलामा यो टेलिग्राफ भन्ने एउटा सिस्टम थियो है, जसबाट चाहिँ हामीले आफ्नो इन्फर्मेसन्सहरू चाहिँ इन्स्ट्यान्टली चाहिँ इन्स्ट्यान्टली आफ्नो इन्फर्मेसन्सहरू चाहिँ तिमीले चाहिँ पठाउन चाहिँ सक्थ्यौ है। नेपालीमा यसलाई आवा गर्ने भन्थ्यो क्या, ठिक छ। अब यो टेलिग्राफ पछाडि बल्ल टेलिफोन देखिएको है, टेलिफोन आएको। अब यो टेलिफोन पछाडि त हेर त कम्युनिकेसन सिस्टमहरू त कति आयो है। अब यो हेर त यो 15-20-30 वर्षमा है यो कम्युनिकेसन फिल्डमा एकदमै धेरै एडभान्समेन्ट भएको छ क्या है। अब तिम्रो हेर त टेलिग्राफबाट टेलिफोन हुँदै अहिले हेर त कम्युनिकेसन सिस्टम्सहरू त कति खालका छन् है। अब यो टेलिप्रिन्टर भनेको तिम्रो टेलिग्राफ जस्तै हो है। यो टेलिग्राफै हो टेलिप्रिन्टर, जसमा चाहिँ हामीले मोर्स कोड युज गर्छौँ क्या। त्यो टेलिग्राफ जुन मैले आवा गर्ने भने नि, यो कम्युनिकेसन सिस्टम भनेको यसले जति पनि आफ्नो इन्फर्मेसन्सहरू पठाउँथ्यो अथवा ट्रान्समिट रिसिभ गर्थ्यो हैन, त्यो मोर्स कोडमा गर्थ्यो के यसले है। यो मोर्स कोड भनेको एउटा मोर्स भन्ने इन्जिनियरले डेभलप गरेको कोडिङ सिस्टम हो के है। यो टेलिग्राफ सिस्टममा चाहिँ हामीले मोर्स कोड युज हुन्छ है। अब यो टेलिग्राफमा तिम्रो प्रिन्टर जस्तो एउटा डिभाइस हुन्थ्यो है, जसलाई चाहिँ हामीले मोर्स डिभाइस भन्थ्यौँ। त्यो डिभाइसले युज गर्ने कोड के हो त, मोर्स कोड हो है। यो ड्यासेट एन्ड डट्स भन्ने हुन्छ क्या मोर्स कोडहरू। यो तिमीले अहिले चाहिँ यहाँ मैले धेरै एक्सप्लेनेसन गर्नुभन्दा पनि तिमीले गुगलमा गएर हेर्दा हुन्छ। टेलिग्राफ भनेर प्रिन्ट टाइप गर गुगलमा, तिमीलाई लगभग टेलिग्राफको बुझ्ने गरेर इन्फर्मेसन्सहरू पाउँछौ तिमीले। अर्को भनेको हेर त टेलेक्स छ है। अब टेलेक्स भनेको पनि इट इज सिमिलर टु टेलिप्रिन्टर
एक्सेप्ट इन दैट इट क्यान बी कनेक्टेड टु द टेलिफोन पोइन्ट है। यो टेलेक्स भनेको तिम्रो टेलिफोन पोइन्टमा है, यो टेलिफोन आइसकेपछिको टेलेक्स हो है। यो टेलेक्समा हामीले अब त्यो टेलिफोन पोइन्टमा प्रिन्टर जस्तो डिभाइस चाहिँ हामीले कनेक्ट गर्यौं है। हामीले यसलाई टेलिप्रिन्टर पनि भन्छौं क्या, ठीक छ। अब यो हामीले चाहिँ इन्फर्मेसन्सहरु यो टेलेक्स थ्रु है हामीले इन्फर्मेसनहरु शेयर गर्न चाहिँ सक्थ्यौं। अब अहिले त हेर त यो टेलेक्स फ्याक्स यी चीजहरु त अब आउटडेटेड भइसक्यो। कुनै बेला युज हुन्थ्यो, टेलेक्स फ्याक्सहरु असाध्यै युज हुन्थ्यो के पहिला है। अब तिमीहरुले चाहिँ कुनै रिटर्न फर्म अफ इन्फर्मेसन्सहरु है, रिटर्न फर्म अफ इन्फर्मेसन्सहरु तिमीले चाहिँ के रे ट्रान्समिट गर्नु पर्यो है। त्यस्तो ठाउँहरुमा हामीले टेलेक्स फ्याक्सहरु युज हुन्थ्यो। तर अहिले त यो टेलेक्स र फ्याक्सको जमाना त गइसक्यो है। अब अहिले हेर त यो इन्टरनेटको जमानामा हामीले सबै आफ्नो इन्फर्मेसन्सहरु विभिन्न एप्लिकेशन्स थ्रु पनि पठाउन सकिन्छ, मेलबाट पनि हामीले स्क्यानिङ गरेर चाहिँ ती इन्फर्मेसन्सहरु पठाउन चाहिँ सक्छौं है। यो टेलेक्स फ्याक्स भनेको तिम्रो चाहिँ टेलिप्रिन्टर जस्तै हो है, जहाँनिर अब हामीले टेलिफोनसँग लगाएर कनेक्सन गर्छौं है। त्यो टेलिफोनसँग कनेक्सन गरिसकेपछि हामीले चाहिँ आफ्नो रिटर्न इन्फर्मेसन्सहरु रिटर्न डाटाहरु चाहिँ हामीले शेयरिङ चाहिँ गर्न चाहिँ सक्छौं है। यस्तै गरिकन हेर त यहाँ हेर त रेडियो टेलिफोनी अनि ब्रोडकास्टिङ छ है। अब रेडियो टेलिफोनी भन्नेबित्तिकै जति पनि एफएम रेडियो एएम रेडियोहरु सबै तिम्रोमा केमा पर्छ, रेडियो ब्रोडकास्टिङमा पर्छ। त्यस्तै गरिकन हेर त अर्को भनेको टिभी ब्रोडकास्टिङ्सहरु, त्यो टेलिभिजन थ्रु हामीले गर्ने कम्युनिकेसन्सहरुलाई सबै तिम्रो के हो त त्यो टेलिभिजन ब्रोडकास्टिङ हो। अर्को भनेको हेर त केबल टेलिभिजन है, टेलिभिजन अर ट्रान्समिसन अफ भिडियो थ्रु अ केबल है। यो भनेको तिम्रो टाइप्स अफ कम्युनिकेसन सिस्टम्सहरु हो। अर्को भनेको टेलिकन्फरेन्सिङ है, मोडर्न सिस्टम फर एरेन्जिङ कन्फरेन्स बिट्विन टु पार्टिज लोकेटेड एट डिफरेन्ट पार्ट अफ द कन्ट्री, एक्जाम्पल भिडियो फोन अर भिडियो कन्फरेन्सिङ। अब अहिले हेर त टेलिकन्फरेन्सिङ भनेको टेलिफोन थ्रु हामीले यो डेडिकेटेड लिंक युज गरेर हामीले टेलिकन्फरेन्सिङहरु गर्न सक्छौं है। तर अहिले हेर त यो फेसबुकहरु विभिन्न किसिमको जुन एप्लिकेशन्सहरु आएको छ नि, जस्तै यो टिम्स भनौं, जुम भनौं है। अब यहाँनिर हेर त तिमीले मजाले भिडियो कन्फरेन्सिङ कल्सहरु गर्न सक्छौ, भाइबरमा तिमीले गर्न सक्छौ, फेसबुकमा गर्न सक्छौ। त्यो सबै तिम्रो के हो त भिडियो कन्फरेन्सिङ कल्सहरु हो क्या। यो टेलिकन्फरेन्सिङ भन्दाखेरि तिम्रो यो अहिले जुन जुन हामीले फेसबुक भाइबर है यो युज हुनु भन्दा अगाडि त्यहाँ हामीले चाहिँ टेलिकन्फरेन्सिङहरु यो भिडियो कन्फरेन्सिङ नै हो। टेलिफोन थ्रु चाहिँ हामीले यस्ता कन्फरेन्सिङ कल्सहरु हामीले गर्न सक्थ्यौं। तर अहिले हेर त यो फेसबुक र विभिन्न किसिमको यो जुन चाहिँ एपहरु आएको छ इन्टरनेटमा है, त्यो थ्रु चाहिँ हामीले मजाले भिडियो कन्फरेन्सिङ कल्सहरु हामीले चाहिँ गर्न चाहिँ सक्छौं है। यो त तिम्रो के हो त डिफरेन्ट टाइप्स अफ कम्युनिकेसन्सहरु भयो है। अब यो हेर त अब अलिअलि यो वायरलेस मिडियाहरु पनि हामीले हेर्नु पर्ने हुन्छ के। हिजो मैले सैटेलाइट कम्युनिकेसन बारे हिजो चाहिँ वायरलेस मिडिया चाहिँ मैले हिजो उसमा एक्सप्लेनेसन गरेको थिएँ पावर पोइन्ट स्लाइडमा। अब यहाँनिर हेर त अरु धेरै वायरलेस गाइडेड मिडियाहरु छ के। जस्तै यहाँनिर हेर त टेरेस्ट्रियल माइक्रोवेभ भन्ने छ। अब यो माइक्रोवेभ एन्टिना के सबैले डिश होम देखेका छौ नि सबैले है। कति जनाले हेर त केबल टेलिभिजन डिश होमबाट हेरिरहेको छ। त्यही त्यो डिश होमको जुन छाता जस्तो एन्टिना छ नि त्यो भनेको माइक्रोवेभ एन्टिना हो के, ठीक छ। अब यो माइक्रोवेभ एन्टिना थ्रु पनि हामीले विभिन्न किसिमको चाहिँ कम्युनिकेसन्सहरु हामीले गर्न सक्छौं है। अब हामीले यो टेलिभिजन मात्रै हैन, माइक्रोवेभ एन्टिना थ्रु हामीले अरु भोइस कम्युनिकेसन, भिडियो कम्युनिकेसन है, डाटा कम्युनिकेसन हामीले माइक्रोवेभ थ्रु चाहिँ गर्न सक्छौं। अब यो माइक्रोवेभ एन्टिना चाहिँ तिम्रो लाइन अफ साइटमा ओपरेट हुन्छ है। अब एउटा माइक्रोवेभ एन्टिना र अर्को माइक्रोवेभ एन्टिना एक आपसमा इन्टरकनेक्ट हुनको लागि लाइन अफ साइटमा दुईवटा माइक्रोवेभ एन्टिना चाहिँ लाइन अफ साइटमा हुनुपर्छ है। यसरी हामीले टेरेस्ट्रियल माइक्रोवेभ एन्टिना चाहिँ हामीले यसरी माइक्रोवेभ कम्युनिकेसन चाहिँ हामीले यसरी एक्सप्लेनेसन चाहिँ गर्छौं। तिमीहरुले हेर त यहाँ
पोखराको दूरसञ्चार अफिसमा हेर है, अब तिम्रो यो महेन्द्रपुलमा तिमीले गएर हेर है, त्यहाँ अब एन्टेनामा ठुल्ठुलो ड्रम जस्तो झुन्डाइएको हुन्छ क्या है, त्यो ड्रमहरू सबै के हो त माइक्रोवेभ एन्टेनाहरू है। अब हामीले हजुर केही छ ल, अर्को भनेको हेर त स्याटेलाइट माइक्रोवेभ है, हिजो हामीले डिस्कस गरिसक्यौँ है, हिजो त्यो स्याटेलाइट कम्युनिकेसन पनि स्याटेलाइट माइक्रोवेभ एन्टेनाहरू है। र अब अर्को भनेको हेर त ब्रोडकास्ट रेडियो, तिम्रो 3 नम्बरमा हेर त यो सबै वायरलेसहरू हो है। ब्रोडकास्ट रेडियो भनेको के हो? ब्रोडकास्ट रेडियो भनेको एएम एफएमहरू हो क्या है। अब तिम्रो चाहिँ टेलिभिजनहरू पनि के हो त ब्रोडकास्ट रेडियो। ब्रोडकास्ट रेडियो भनेको वान वे कम्युनिकेसन हुन्छ है, एउटा चाहिँ ट्रान्समिटिङ स्टेसन हुन्छ, अरू सबै रिसिभरहरू हुन्छ। जस्तै टेलिभिजन है, अब तिम्रो रेडियोहरू हेर सबै वान वे कम्युनिकेसन मात्रै हो के है। ब्रोडकास्टिङ हेर त तिम्रो चाहिँ स्टेसनबाट कुनै प्रोग्राम ब्रोडकास्टिङ गर्छ, हामी हाम्रो घरमा टेलिभिजन थ्रु अथवा यदि रेडियो छ भने हामीले एएम एफएम रेडियो सेटबाट हामीले के गर्छौँ त भन्दाखेरि विभिन्न कार्यक्रमहरू स्टेसनमा ब्रोडकास्ट भएको प्रोग्रामहरू हामीले मजाले सुन्न सक्छौँ, हेर्न सक्छौँ। त्यो भनेको तिम्रो के हो त ब्रोडकास्ट रेडियो हो। त्यस्तै गरिकन हेर त इन्फ्रारेड भन्ने छ है। इन्फ्रारेड कम्युनिकेसन इज एचिभड युजिङ ट्रान्समिटर रिसिभर द्याट मोडुलेट्स नन कोहेरेन्ट इन्फ्रारेड लाइट, एक्जाम्पल सेन्सर रिमोट कन्ट्रोल। हामीले घरमा जुन टेलिभिजनहरूमा अथवा अरू डिभाइसेसहरू जहाँनिर हामीले रिमोट युज गर्छौँ नि है, त्यो रिमोटहरू सबै केमा कम्युनिकेट हुन्छ त इन्फ्रारेड कम्युनिकेसन सिस्टम भन्छौँ हामीले है। कुनै पनि सेन्सरहरू है, त्यो सेन्सरहरू पनि सबै के हो त इन्फ्रारेड सिस्टमहरू हो। जस्तो अहिले हेर त तिम्रो ढोकाहरूमा झ्यालहरूमा होइन, अथवा हरेक सिस्टममा जहाँनिर हामीले सेन्सर्सहरू युज गर्छौँ त्यो सबै केमा डिपेन्ड हुन्छ त इन्फ्रारेडमा है। अब एडभान्टेज अफ वायरलेस अर गाइडेड मिडिया है, अब तिम्रो एडभान्टेजहरू हेर त प्रोभाइड कम्युनिकेसन बियोन्ड द क्यापेबिलिटिज अफ वायर नेटवर्क, जस्तो अक्रस द ओसियन इम्पासेबल टेरेन है। अब यो वायरलेस सिस्टम, वायरलेस कम्युनिकेसन सिस्टमहरूको एडभान्टेजहरू के हो त नि है। अब जहाँनिर अब फिजिकल्ली हामी जान सक्दैनौँ अथवा जहाँनिर हामीले फिजिकल्ली वायर ले गर्न सक्दैनौँ के, वायर चाहिँ हामीले चाहिँ कनेक्ट गर्न सक्दैनौँ, त्यस्तो ठाउँहरूमा चाहिँ वायरलेस कम्युनिकेसन सिस्टमको एडभान्टेज धेरै हुन्छ। जस्तो अब तिम्रो ओसियनमा कुनै सिपहरू हिँडिरहेको छ है, त्यहाँतिर त हामीले त वायर्ड कम्युनिकेसन गर्न त सक्दैनौँ, त्यस्तो ठाउँहरूमा चाहिँ हामीले वायरलेस कम्युनिकेसनहरू हामीले गर्न सक्छौँ। जस्तो फर एक्जाम्पल हेर त तिमी पर्वतारोहीहरू है, जस्तो जो चाहिँ हिमाल चढ्छन् है, त्यो चाहिँ तिम्रो माउन्टेन एक्सपेडिसन गर्ने जुन क्लाइम्बर्सहरू छ, त्यो क्लाइम्बरहरूले हेर त त्यहाँनिर उनीहरूले कस्तो खालको कम्युनिकेसन सिस्टम युज गर्छ है। अब त्यो माथि हेर त तिम्रो मोबाइलको नेटवर्क पनि हुँदैन, वायर्ड कम्युनिकेसन पोसिबलै हुँदैन, त्यस्तो ठाउँहरूमा हामीले स्याटेलाइट फोन्सहरू युज हुन्छ क्या। स्याटेलाइट फोन पनि तिम्रो के हो त वायरलेस कम्युनिकेसन सिस्टमहरू हो। त्यही भएर जहाँनिर अलिकति भौगोलिक जुन विकटता छ है, त्यस्तो ठाउँहरूमा चाहिँ वायरलेस कम्युनिकेसनको एडभान्टेजहरू धेरै हुन्छ। अब यो हेर त हाइली फ्लेक्सिबल हुन्छ है, यसको फ्लेक्सिबिलिटी बढी हुन्छ नि त होइन र, ठिक छ। अब यसलाई अब हामीले जहाँ पनि युज गर्न सकियो है। अब गाह्रो साह्रो ठाउँमा जहाँनिर चाहिँ फिजिकल्ली एकदमै पोसिबल नभएको टेरेनहरू छ, त्यस्तोहरूमा चाहिँ हामीले वायरलेस कम्युनिकेसन सिस्टमहरू युज गर्न सक्छौँ है। अब यसको डिसएडभान्टेज भनेको वायरलेस सिस्टमहरूको ट्रान्समिसन स्पिड चाहिँ अलिकति कम हुन्छ वायर्ड भन्दा है। अब डिफिकल्ट टु सेटअप एन्ड ट्रबल सुट, इन्सेक्योर्ड हुन्छ वायरलेस सिस्टम्सहरू, तिम्रो धेरै जस्तो इन्सेक्योर्ड हुन्छ क्या। हुन त अब अहिले आएर त सेक्युरिटीको हिसाबले नि धेरै राम्रो भइसकेको छ, तर जेनरल प्र्याक्टिस के छ त भन्दाखेरि वायरलेस सिस्टम्सहरू अलिक इन्सेक्योर्ड चाहिँ हुन्छ कम्प्यारेटिभली वायर्ड सिस्टम। अब यहाँ तलपट्टि हेर त एडभान्टेज वायर्ड अर गाइडेड मिडिया छ है, यो अब माथि छुटेको चिज हो यो है। अब यो यसको एडभान्टेज भनेको हाई ट्रान्समिसन स्पिड, इजियर टु सेटअप एन्ड ट्रबल सुट, अनि हाइली सेक्योर है, यसको एडभान्टेज।
यसको डिसएडभान्टेज भनेको फ्लेक्सिबल हुँदैन, किनभने अब सबै ठाउँहरुमा हामीले चाहिँ वायर चाहिँ हामीले कनेक्ट गर्न सक्दैनौं। अर्को भनेको हाई कस्ट हुन्छ, ठीक छ। अब जति पनि वायर्ड कम्युनिकेसन सिस्टम छ कम्पेरेटिभली वायरलेस भन्दा एक्सपेन्सिभ पर्न चाहिँ जान्छ है। अब यहाँनिर हेर त अलिअलि के अब हामीले एन्टिनाको थ्योरीहरु पढ्नु पर्ने हुन्छ क्या, ठीक छ। अब जस्तो मैले वायरलेस सिस्टम भने नि हैन र, वायरलेस सिस्टम केमा अपरेट हुन्छ, रेडियो फ्रिक्वेन्सी सिग्नलमा अपरेट हुन्छ है। त्यो रेडियो फ्रिक्वेन्सी सिग्नल भनेको के हो है, रेडियो फ्रिक्वेन्सी सिग्नल भनेको तिम्रो इलेक्ट्रोम्याग्नेटिक वेव्सहरु हो है। अब यहाँनिर हेर त मेरो मैले यहाँ इलेक्ट्रोनिक वेभ एन्ड प्रोपागेसन भनेको छु क्या, ठीक छ। अब वायरलेस कम्युनिकेसन सिस्टम्सहरु सबै रेडियो वेभ कम्युनिकेसन हुन्छ है। अब यो रेडियो वेभ भनेको के हो त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ हो है, जसमा फ्रिक्वेन्सी हुन्छ है। अब यो हामीले त्यो वायरलेस कम्युनिकेसन सिस्टममा है जति पनि इन्फर्मेसन्सहरु छ त्यो इन्फर्मेसन्सहरु हामीले सबै इलेक्ट्रोम्याग्नेटिक वेभमा कन्भर्ट गर्छौं र त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ जसलाई हामीले रेडियो फ्रिक्वेन्सी सिग्नल भन्छौं, त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ हामीले ओपन स्पेसमा ओपन एयरमा हामीले के गर्छौं त ट्रान्समिट गर्छौं है। र त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ रिसिभरले के गर्छ त रिसिभ गर्छ है, र तिमीले पठाएको इन्फर्मेसन्सहरु त्यो इलेक्ट्रोम्याग्नेटिक थ्रु वेभ थ्रु त्यो तिम्रो रिसिभरले चाहिँ के गर्छ त पर्सिभ गर्छ है। अब यो इलेक्ट्रोम्याग्नेटिक वेभ कसरी जेनेरेट हुन्छ, यहाँ तिमीहरूले हेर्न सक्छौ। हेर त यहाँ इलेक्ट्रिक फिल्ड छ, यहाँ म्याग्नेटिक फिल्ड छ है। अब इलेक्ट्रिक फिल्ड है, इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड है, यो दुईटाको कम्बिनेसनबाट हामीले इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ हामीले के गर्छौं प्रोड्युस गर्छौं है। इलेक्ट्रोम्याग्नेटिक वेभ आर फर्मड or produced when time varying electric field couples with the magnetic field. The magnetic field, electric field of an electromagnetic wave are perpendicular to each other and to the direction of the wave. है, अब यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दे आर परपेन्डिकुलर टु इच अदर। यो भनेको के हो त तिम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ हो। यसको डिरेक्सन अफ प्रोपगेसन के छ त ठ्याक्कै तिम्रो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको परपेन्डिकुलर हुन्छ, 90 डिग्रीमा हुन्छ। The electromagnetic waves are transverse in nature. Oscillations are perpendicular to direction to travel and travel with the speed of light. Radio waves, microwaves, 3 into 10 to the power 8 meter per second. Propagation of electromagnetic field wave in open space, है जसलाई हामीले free space भन्छौं, depends upon its own properties surrounding and the environment. Electromagnetic wave may be reflected by the ground, mountains, tall building, traveling in the space are refracted by the layers of atmosphere which are considered of having different density due to ionization. अब यहाँनिर हेर त यो आयोनोस्फियरहरु हो के, हाम्रो ओपन स्पेसमा पनि विभिन्न किसिमको चाहिँ लेयरिङ सिस्टम हो है। अब यो हेर त 4 किलोमिटर 11 किलोमिटर है, सरी 13 किलोमिटर, यो तिम्रो हेर त ट्रोपोस्फेरिक वेभ हो है। 50 किलोमिटरदेखि माथि हेर आयोनोस्फेरिक वेभ जसलाई हामीले स्काई वेभ पनि भन्छौं है। 50 किलोमिटर भन्दा माथिको जुन ओपन स्पेसको जुन लेयर छ हाम्रो, त्यो ओपन स्पेसको लेयर 50 किलोमिटर भन्दा माथिकोलाई हामीले के भन्छौं आयोनोस्फियर भन्छौं। मोड्स अफ प्रोपागेसन आर क्लासिफाइड एज ग्राउन्ड वेभ, ग्राउन्ड वेभमा नि हेर त सर्फेस वेभ है, अनि बी भनेको स्पेस वेभ। स्पेस वेभमा पनि हामीले क्लासिफिकेसन गरेका छौं डाइरेक्ट वेभ र ग्राउन्ड रिफ्लेक्टेड वेभ भनेछौं। त्यस्तै गरिकन हेर त नम्बर 2 मा स्काई वेभ र ट्रोपोस्फियर वेभ है। अब यी चीजहरु चाहिँ हामीलाई थाहा हुनुपर्ने चाहिँ हुन्छ है। अब यहाँ मैले हेर त विभिन्न किसिमको फ्रिक्वेन्सी रेन्जको फ्रिक्वेन्सीजहरु मैले यहाँ लेखेको छु है। अब यो याद गर्न सक्ने चाहिँ याद गर तिमीहरूले अलिअलि। 3 हर्ज देखि 3 किलो हर्ज को ब्यान्ड कोलाई हामीले ELF भन्छौं है। 3 किलो हर्ज देखि 30 किलो हर्ज लाई भेरी लो फ्रिक्वेन्सी, एक्सट्रिमली लो फ्रिक्वेन्सी, भेरी लो फ्रिक्वेन्सी, मिडियम वेभ, हाई फ्रिक्वेन्सी वेभ हैन, भेरी हाई फ्रिक्वेन्सी वेभ, अल्ट्रा हाई फ्रिक्वेन्सी वेभ, सुपर हाई फ्रिक्वेन्सी वेभ हैन, एक्स्ट्रा हाई फ्रिक्वेन्सी वेभ, एक्सपेरिमेन्टल तिम्रो चाहिँ उहरु हो फ्रिक्वेन्सीजहरु हो
यी चिजहरु चाहिँ तिमीहरुलाई थाहा हुनुपर्छ चाहिँ पर्छ है। अब यहाँनिर हेर त यो फ्रिक्वेन्सीको विभिन्न रेन्जहरु थाहा भइसकेपछि हामी हेर त यहाँ एन्टेना भन्ने चीज पढ्नु पर्छ के। वायरलेस सिस्टममा हेर त हामीसँग एन्टेना हुन्छ। व्हाट इज एन्टेना है, त्यो एन्टेना भन्ने एन्टेना भन्नाले हामीले के बुझिन्छ है। अब वायरलेस सिस्टममा है जहाँनिर हाम्रो चाहिँ डेडिकेटेड कम्युनिकेसन लिंक हुँदैन त्यहाँनिर हामीले के युज गर्छौं त एन्टेना युज गर्छौं है। एन्टेना भनेको एउटा मेटालिक अब्जेक्ट हो है, अथवा वायर अफ ग्रुप अफ वायर्स हो है, जसले इलेक्ट्रिकल इनर्जीलाई इलेक्ट्रोम्याग्नेटिक इनर्जी है रेडियो फ्रिक्वेन्सी सिग्नलमा यसले के गरिदिन्छ। यसले यो एउटा ट्रान्सड्युसर हो है, यो ट्रान्सड्युसर हो जसले चाहिँ वान फर्म अफ इनर्जीबाट अर्को फर्म अफ इनर्जीमा यसले के गर्छ त कन्भर्ट गर्छ। यहाँनिर हेर त एन्टेनाले के गर्छ त भन्दाखेरि तिम्रो जति पनि इलेक्ट्रिकल सिग्नलहरु छ त्यो इलेक्ट्रिक सिग्नललाई तिम्रो रेडियो फ्रिक्वेन्सी सिग्नलमा चाहिँ कन्भर्ट गरिदिन्छ। अब एन्टेना नि धेरै प्रकारको एन्टेनाहरु हुन्छ के है। अब माइक्रोवेभ एन्टेना हुन्छ, यागी बुडा एन्टेना हुन्छ, त्यो हामीले पढिराख्नु पर्दैन। विभिन्न टाइप्स अफ एन्टेनाहरु हामी पढ्दैनौं है, तिम्रो कोर्समा छैन है। अब तिम्रो कम्युनिकेसन इलेक्ट्रोनिक्स र कम्युनिकेसनको विषयको विद्यार्थीहरुले त एन्टेनाको त एउटा विषय नै पढ्छन् है। अब त्यहाँ भेरियस टाइप अफ एन्टेनाहरु छ है। अब तिम्रो चाहिँ यागी बुडा एन्टेना, तिम्रो माइक्रोवेभ एन्टेना है, अरु धेरै डाइपोल एन्टेना है, हाफ डाइपोल, फुल डाइपोल, धेरै खालको एन्टेनाहरु छ के है। अब हामीले यहाँ बेसिकली यहाँ पढ्ने भनेको एन्टेना भनेको के हो है। एन्टेना भनेको ट्रान्सड्युसर हो जसले तिम्रो इलेक्ट्रिकल सिग्नललाई रेडियो फ्रिक्वेन्सीमा सिग्नलमा कन्भर्ट गर्छ है, और भाइस वर्सा भनेको यसले के हो त रेडियो फ्रिक्वेन्सी सिग्नललाई पनि यसले फेरि के गर्छ त इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरिदिन्छ। त्यही भएर हामीले एन्टेना भनेको इम्पिडेन्स म्याचिङ डिभाइस पनि हो, which correlates its impedance with the transmission space and the radiates radio frequency signal. An antenna should radiate energy in the specified direction and suppress the radius in unwanted directions. अब एन्टेना भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि एन्टेना भनेको ट्रान्सड्युसर हो जसले तिम्रो इलेक्ट्रिकल सिग्नललाई रेडियो फ्रिक्वेन्सीमा सिग्नलमा नि कन्भर्ट गर्छ अथवा रेडियो फ्रिक्वेन्सी सिग्नललाई पनि यसले इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरिदिन्छ है। अब यो एन्टेनाको बेसिक प्यारामिटरहरु हामीलाई थाहा हुनुपर्ने हुन्छ के। अब रेडिएसन भनेको के हो, एन्टेना गेन भनेको के हो है, एन्टेना एफिसिएन्सी भनेको के हो, ब्यान्डविड्थ भनेको के हो, रेडिएसन रेजिस्टेन्स भनेको के हो, पोलराइजेसन भनेको के हो, बीमविड्थ भनेको के हो है। अब यो रेडिएसन प्याटर्न भनेको के हो त भन्दाखेरि रेडिएसन प्याटर्न or antenna pattern is graphical representation of radiation properties of antenna. मैले अगाडि नै भनिसके नि हैन, र एन्टेनाले इलेक्ट्रिकल सिग्नललाई रेडियो फ्रिक्वेन्सीमा कन्भर्ट गरिदिन्छ है। अब यो रेडिएसन प्याटर्न भनेको के हो त पिक्चोरियल रिप्रेजेन्टेसन अफ अथवा ग्राफिकल रिप्रेजेन्टेसन अफ तिम्रो रेडियो फ्रिक्वेन्सी सिग्नल हो। अब यो रेडिएसन प्याटर्न भन्नाले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि ग्राफिकल रिप्रेजेन्टेसन हो है। अब यो रेडिएसन प्याटर्नलाई हामीले आइसोट्रोपिक, ओम्नी डिरेक्सनल र डिरेक्सनल रेडिएसन प्याटर्न भनेर हामीले क्लासिफाई गर्छौं। तिमीहरूले माथि पनि हेर्न सक्छौ, यहाँ फिगर बनाएको छ। यो आइसोट्रोपिक छ, ओम्नी डिरेक्सनल छ, डिरेक्सनल छ है। अब आइसोट्रोपिकमा तिम्रो रेडियो फ्रिक्वेन्सी सिग्नल्सहरु है तिम्रो आइसोट्रोपिकमा इक्वली डिस्ट्रिब्युट हुन्छ। ओम्नी डिरेक्सनलमा चाहिँ तिम्रो चावडै डिरेक्सनमा चाहिँ तिम्रो रेडियो फ्रिक्वेन्सी सिग्नल्सहरु इक्वली डिस्ट्रिब्युट हुन्छ। त्यस्तै गरिकन डिरेक्सनल प्याटर्नमा चाहिँ तिम्रो एउटा डिरेक्सन साइडमा मात्रै तिम्रो के हुन्छ त रेडियो फ्रिक्वेन्सी सिग्नल्सहरु ट्रान्समिट हुन्छ। अर्को भनेको एन्टेना गेन। एन्टेना गेन भनेको के हो है, एन्टेना गेन भनेको रेशियो अफ मैक्सिमम रेडिएसन इन्टेन्सिटी अफ एन्टेना टु द maximum radiation intensity of reference antenna. Antenna gain, so called directivity, is the ratio of maximum radiation intensity from test antenna to the
maximum radiation intensity of isotropic antenna है at same distance with same applied power त्यो भनेको तिम्रो के हो त एन्टिना गेन हो अर्को एन्टिना एफिसिएन्सी भनेको के हो है एन्टिना एफिसिएन्सी को त्यहाँनिर फर्मुला छ है अब यसको एफिसिएन्सी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि पावर रेडिएटेड बाइ एन्टिना है टु द टोटल इनपुट पावर फेड टु द एन्टिना यो भनेको तिम्रो एन्टिना एफिसिएन्सी हो अर्को भनेको ब्यान्डविड्थ है अब ब्यान्डविड्थ भनेको के हो त रेन्ज अफ फ्रिक्वेन्सी हो है रेन्ज अफ फ्रिक्वेन्सीलाई हामीले के भन्छौँ ब्यान्डविड्थ भन्छौँ म्याथमेटिकल लिएर त ब्यान्डविड्थलाई हामीले अप्पर फ्रिक्वेन्सी माइनस लोअर फ्रिक्वेन्सी डिभाइडेड बाई क्वालिटी फ्याक्टर क्यू भन्छौँ यो तिम्रो ब्यान्डविड्थ अफ के हो त एन्टेना हो अर्को भनेको हेर त यहाँ रेडिएसन रेजिस्टेन्स छ है रेडिएसन रेजिस्टेन्स रिप्रेजेन्ट्स द इलेक्ट्रोम्याग्नेटिक पावर फ्रम द एन्टेना है यस्ता विभिन्न किसिमको टर्मिनोलोजीहरू तिमीहरूले हेर्नुपर्ने हुन्छ है यो हामीले विभिन्न प्यारामिटर्सहरू थाहा भइसकेपछि अरु प्यारामिटरहरू पनि छ यहाँ तिमीले हेर रेडिएसन रेजिस्टेन्स भनेको पावर रेडिएटेड बाइ एन्टेना करेन्ट एप्लाइड अर्को भनेको पोलराइजेसन छ पोलराइजेसन इज द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड इन इलेक्ट्रोम्याग्नेटिक वेव्स which depends upon the physical structure and the orientation of the antenna है अब पोलराइजेसन भनेको डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड इन इलेक्ट्रोम्याग्नेटिक वेभ है अब यो डिपेन्ड हुने भनेको एन्टेनाको फिजिकल स्ट्रक्चरमा डिपेन्ड हुन्छ यस्तै गरिकन हेर त यहाँ बीमविड्थ भनेको के हो है यहाँ फिगर बनाएको छु मैले यो भनेको तिम्रो यो एन्टेनाले रेडिएट गरेको फ्रिक्वेन्सी को ग्राफिकल रिप्रेजेन्टेसन हो यसलाई हामीले मेन लोब भन्छौं यो सानो जुन छ नि यहाँनिर यसलाई हामीले साइड लोब भन्छौं है द बीमविड्थ इज अ मेजर अफ डाइरेक्टिभिटी अफ एन एन्टेना बीमविड्थ इज डिफाइन्ड एज द एंगुलर सेपरेसन बिट्विन द टू हाफ पावर पोइन्ट 3 dB पोइन्ट अन द रेडिएसन प्याटर्न अफ एन एन्टेना है यसरी हामीले के गर्छौं त यसलाई चाहिँ उ गर्छौं है यसरी हामीले अब बीमविड्थ है बीमविड्थ भनेको अब हामीले जुन यो रिप्रेजेन्टेसन छ हाफ पावर पोइन्ट को यसलाई हामीले बीमविड्थ भन्छौं यसै गरी हेरेर त टाइप्स अफ एन्टेनाहरू अब अकॉर्डिंग टु फ्रिक्वेन्सी देयर आर 4 टाइप्स अफ एन्टेना मिडियम वेभ माइक्रोवेभ एन्टेना सर्ट वेभ एन्टेना VHF एन्टेना अब यसको अब हामीले सिम्पल दुई लाइनको डेफिनेसन्सहरु मात्रै हेर्छौं के है मिडियम वेभ एन्टेना भनेको जसले मिडियम वेभ ब्यान्ड युज गर्छ है अब यो λ/4 एन्टेना मार्कोनी एन्टेना यो मास्ट एन्टेना भनेको यसको टाइप्सहरु हो
सर्ट वेभ एन्टेनामा हेर त तिमीले रोम्बिक एन्टेना, लोगारिथमिक एन्टेना, हाफ वेभ डाइपोल एन्टेना, अब यो विस्तृत रूपमा चाहिँ हामीले ठिक छ। अब मैले अगाडि नै भनिसकेँ यो एन्टेनाको त छुट्टै एउटा विषय नै हुन्छ क्या है। अब त्यो हामीले एन्टेनाको टाइप्सहरू मात्रै हेर्छौँ। भिएचएफ एन्टेना भनेको मैले अगाडि भने नि यागी उडा एन्टेनाहरू, यो सबै तिम्रो भिएचएफ एन्टेनामा पर्छ। अर्को भनेको माइक्रोवेभ एन्टेना। माइक्रोवेभ एन्टेना भन्ने बित्तिकै जुन मैले अगाडि जुन हामीले पढ्यौँ है, यसलाई अब प्याराबोलिक एन्टेना पनि हामीले भन्छौँ। अर्को भनेको हेर त ब्रोडकास्टिङ एन्ड कम्युनिकेसन छ है। कम्युनिकेसन इज डिफाइन्ड एज एक्सचेन्ज अफ इन्फर्मेसन बिट्विन टु कन्सर्न पार्टिज। अब फिगर सोज पोइन्ट टु पोइन्ट कम्युनिकेसन विथ इट अफ सिंगल इन्फर्मेसन सोर्स एन्ड सिंगल रिसिभर है। अब ब्रोडकास्टिङमा हेर त एउटा सोर्स एउटा रिसिभर मात्रै हुँदैन, एउटा सोर्सबाट है जुन पठाएको जुन इन्फर्मेसन छ त्यहाँनिर तिम्रो के हुन्छ त मल्टिपल रिसिभर पनि हुनसक्छ है। अब ब्रोडकास्टिङ भन्ने बित्तिकै वान वे कम्युनिकेसन हो क्या है। अब जुन हामीले पठाएको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसन्सहरू के हुन्छ त तिम्रो रिसिभिङ पार्टमा के हुन्छ त ब्रोडकास्ट हुन्छ है। यो वान वे मात्रै हुन्छ, त्यसलाई हामीले के भन्छौँ ब्रोडकास्ट एन्टिना भन्छौँ। यसै गरिकन हेर त डाइपोल एन्टिना है। अब डाइपोल एन्टिना भनेको के हो है। डाइपोल एन्टिना इज द मोस्ट सिम्पलेस्ट एन्ड कमनली युज्ड रेडियो फ्रिक्वेन्सी एन्टिना। Dipole antenna is a straight electrical conductor consist of two identical conductive elements such as metal wire or rod arranged in bilaterally symmetrical. There are various type of dipole antenna. They are half wave dipole antenna, है अब multiple half wave dipole antenna, folded dipole antenna है। अनि हाफ वेभ डाइपोल एन्टिना कस्तो खालको हुन्छ है, यो हेर्नु पर्यो। हाफ वेभ डाइपोल एन्टिना भनेको मोस्ट कमनली युज्ड एन्टिना हो है। द लेन्थ अफ डाइपोल एन्टिना इज इक्वल टु द हाफ अफ द लेन्थ अफ द वेभ लेन्थ है एट द फ्रिक्वेन्सी अफ ओपरेसन है। यो सबै तिम्रो के हुन्छ त हाफ वेभ डाइपोल एन्टिना हो है। यो हाफ वेभ डाइपोल एन्टिना चाहिँ सोधिराख्ने क्वेसन हो, यो चाहिँ हेर्नुपर्ने हुन्छ तिमीले है। अब अर्को भनेको हेर त इन्टरनेट एन्ड इन्ट्रानेट है। यो तिम्रो लास्ट टपिक हो। इन्टरनेट भन्ने बित्तिकै हामीले नेटवर्क अफ नेटवर्क भन्छौँ है। अब अहिले जति पनि हामीले यो अनलाइन क्लासेसहरू हामीले गरिरहेका छौँ यो सबै इन्टरनेट थ्रु हो। इन्टरनेटको मेनली डेफिनेसन चाहिँ हामीले यसलाई नेटवर्क अफ नेटवर्क भन्छौँ है। अब सबै नेटवर्कहरूको है संसारभरिमा भएको नेटवर्कको इन्टरकनेक्सनलाई, त्यही भएर हामीले यसलाई नेटवर्क अफ नेटवर्क भन्छौँ। अब यो इन्टरनेट कसरी आएको यसको ब्याक हिस्ट्री हेऱ्यौँ भने यो युएसको डिपार्टमेन्ट अफ डिफेन्स छ है। त्यो युएसको डिपार्टमेन्ट अफ डिफेन्सको चाहिँ यो तिम्रो रिसर्च हो है। उनीहरूले चाहिँ त्यो बेलामा है तिम्रो सेकेन्ड वर्ल्ड वारको बेलामा यिनीहरूले आफ्नो बेसहरू बीच है कम्युनिकेट गर्नको लागि उनीहरूले डेभलप गरेको एउटा रिसर्च हो क्या है। त्यो नेटवर्क हो है, जसबाट उनीहरू चाहिँ विभिन्न आर्मी बेसेसहरूले चाहिँ एक अर्कालाई चाहिँ कम्युनिकेटहरू गर्थे है। यो तिम्रो युएस डिपार्टमेन्ट अफ डिफेन्सको चाहिँ रिसर्च हो है। अब यो पछि गएर चाहिँ यसले ठुलो रूप लियो र यसलाई हामीले अहिले चाहिँ इन्टरनेट भनेर बुझ्छौँ। अब इन्टरनेट भन्ने बित्तिकै सबै नेटवर्कहरूको इन्टरकनेक्सनलाई हामीले इन्टरनेट भन्छौँ है। अब यो इन्टरनेट नभइकन अब अहिलेको केसेसमा चाहिँ है अहिलेको जुन हामी टेक्नोलोजी जुन उपभोग गरिरहेका छौँ यो इन्टरनेट नभइकन हामीले यसलाई चाहिँ सक्सिड चाहिँ गर्न सक्दैनौँ। अब अर्को भनेको इन्टरनेट है। इन्टरनेट भनेको के हो, कुनै पनि अर्गनाइजेसन भित्रको है कुनै पनि अर्गनाइजेसनको जुन इन्टरनल नेटवर्क हुन्छ त्यो इन्टरनल नेटवर्कलाई हामीले के भन्छौँ इन्ट्रानेट भन्छौँ है। तिम्रो इन्टरनेट भन्ने बित्तिकै सबै नेटवर्क थ्रु आउट द वर्ल्डको नेटवर्कलाई हामीले इन्टरनेट भन्ने हो है। तर तिम्रो इन्ट्रानेट भनेको के हो त भन्दाखेरि तिम्रो कुनै पनि अर्गनाइजेसन्सको भित्र है जुन इन्टरनल नेटवर्क छ त्यो नेटवर्कलाई हामीले के भन्छौँ इन्ट्रानेट भन्छौँ। फर इक्जाम्पल डब्लुआरसी भित्र पनि हामीले आफ्नै इन्टरनल एउटा नेटवर्क चाहिँ डेभलप गर्न सक्छौँ है। त्यो नेटवर्क
है कुनै पनि अर्गनाइजेसन कुनै पनि इन्स्टिट्युसन भित्रको जुन प्राइभेट नेटवर्कलाई हामीले के भन्छौँ इन्ट्रानेट भन्छौँ। यसरी हेर्दा हामीले यो च्याप्टरमा यो कम्युनिकेसन सिस्टममा हामीले चाहिँ विभिन्न किसिमको कम्युनिकेसन सिस्टमको टाइप्स त्यसको ब्लक डायग्राम हैन त्यस्तै गरिकन अब एन्टेना सिस्टम भनेको के हो हैन अब एन्टेना सिस्टमको धेरै प्यारामिटर्सहरू हामीले हेर्यौं त्यसै गरिकन हामीले चाहिँ इन्टरनेट भनेको के इन्ट्रानेट भनेको के हो है यी चीजहरू हामीले यसरी कभर चाहिँ गर्छौं है यसरी हामीले यो च्याप्टर चाहिँ हामीले यसरी कभर चाहिँ गर्छौं। अब यो च्याप्टरलाई यति नै हो है र हामीले यो च्याप्टर पनि यसरी भ्याउँछौं। ठीक छ यसमा केही छ भने डिस्कस गरौँ एकछिन। अनि म यो पावर पोइन्ट हिजो मैले स्लाइड चाहिँ शेयर गरिसकेको छु होला सायद यो पीडीएफ चाहिँ आज भर्खर म शेयर गरिदिन्छु। अरु केही छ भने भनौँ ल। केही छ यसमा ल आजलाई यति गरौँ त्यसो भने। सचित्र ब्रो यसपछिको क्लास कसको हो सकिएको हो कि नै मलाई लिभ हाने गेम खेल्न एसपी ब्रो एसपी ब्रो को ए सक्यो हैन है एसपी सरको त कोर्स सके छैन सक्यो हैन वो छ क्या अलि छ के राइट ड्रइङ कसैले गरे कि नै ए ड्रइङ हो नि आज ए भोलि हो भोलि बुझाउनु पर्ने ओ प्रशान्तले गर्छ के गरेको त पठाए गरेको त्यसो गरेको ग्रुपमा पठाओ म्याथको छ कि नै केटा के थाहा हुनु पर्छ के पठाओ भनेको भर्खर तिमीहरुले ड्रइङ के बुढाले होमवर्क दिएछ भने को रहेछ